Hello, beautiful people. My turn is nice, do you get it? एक चोट पुरै गाइदिउँ कि होइन अनि हुन्छ नि एकचोटि उफ्रेर पुरै होइन ए भङ्गासँग हान्छु कि के गरौँ क्या आउनु त आयो खबर आउनु त आयो तर ताइन तुइको क्या के गर्ने यो खबरले होइन न्युज त राम्रो हो होइन तर हुन्छ नि एकदम युजलेस जस्तो लाग्यो अहिलेको टाइममा चाहिँ ओके एभ्री वान ब्युटिफुल पिपुल है एक्साइटमेन्ट त सबैलाई छ नि त होइन भक्काभक न्युज आइदिने होइन एकपछि अर्को गर्दा सुरुमा चाहिँ नेपाल सरकारले न्युज ल्याइदियो यो न्युज होइन पुरै अनि त्यसपछि भनेको चाहिँ जापान सरकारले ल्याइदियो अर्को यो न्युज अनि तपाईँहरू हुन्छ नि होइन के खुसी कसरी हुने क्या नेपाल सरकारले खोलिदियो नो अब्जेक्सन लिएर है त्यो खोलिदियो अब त्यो के त अनि कागलाई बेल पाक्यो हर्ष न भीष्म त्यो भइदियो है के भइदियो भन्दाखेरि पहिला पनि थियो नि त यो होइन नभएको त होइन नो अब्जेक्सन लेटर त आइरहेको थियो पहिला पनि तर यहीँबाट चाहिँ बन्द भएको कारणले चाहिँ आउन पाइरहेको थिएन भिजा खोलिरहेको थिएन होइन गाह्रो भइरहेको थियो क्या त्यस्तै गरिकन हुन्छ नि सिओईको कुरा पनि त्यही हो है सिओई नपाएको होइन सबैले पाइरहेको थियो डेट बढिरहेको थियो र अहिले पनि बढ्यो इट्स अ नर्मल थिङ बट हुन्छ नि हामी नेपालीले चाहिँ कागलाई बेर पाक्यो हर्ष न भीष्म भने जस्तै हुन्छ नि है त्यो हामीलाई केही त्यो फाइदाको कुरा जस्तै छैन क्या केही छैन त्यही भए पनि र एटलिस्ट खबर त आयो भने एउटा खुसी हुन्छ नि होइन मान्छेहरू ल अब त जापान जानु पायो अब त हुन्छ नि जाने हो भनेर बसिरहेको छ होइन मेरो विचारमा चाहिँ हुन्छ एब्सोल्युटली रङ है त्यो एकदमै हुन्छ नि खुसी हुने पर्ने केही छँदै छैन क्या किन चाहिँ खुसी हुने नो अब्जेक्सन लेटर दियो त दियो अब के गर्ने त त्यो लेटर दिएर के अब भिजा एप्लाई गर्न जाने कहाँ गर्न जाने भिजा एप्लाई गर्न छ ठाउँकै छैन नि अहिलेसम्म है त्यही भएको भएर यस्तो यसलाई चाहिँ एउटा बेबी स्टेप जसरी लिनुपर्छ किनभने पहिला चाहिँ बन्द भइरहेको थियो होइन तर अहिले खुल्यो तर किन चाहिँ खुल्यो होला त है किन चाहिँ खोलेको होला त नेपाल सरकारले एक्चुली त्यहाँ पनि सोच्नुपर्ने हुन्छ है नेपाल सरकारले टाइम टाइममा यस्तो अचम्म पनि गर्छ है के गर्छ गर्छ तर गर्न चाहिँ गर्छ नेपाल सरकारले त्यही भइरहेछ नि होइन जे भए पनि ओके निड टु बी सिरियस अब है त जे भए पनि होइन नेपाल सरकारले एउटा बेबी स्टेप जसरी गरिकन होइन केही आश दिलाएको छ होइन तर जुन चाहिँ होइन जुन आश चाहिँ होइन एकदमै बकवास छ है त्यो केही पनि हुन्छ नि होइन आश गर्न लागेको छैन अहिलेको स्थितिमा किनभने तपाईँले नो अब्जेक्सन लेटर पाउनु होला एप्लाई गर्नु होला होइन सबै गरेपछि लास्टमा त्यही हो पैसै माग्ने हो होइन पैसा पठाउनुपर्छ पैसा नपठाएपछि होइन केही पनि अगाडि बढ्दैन नबढ्दैको भएपछि होइन पठाउनै पऱ्यो पठाएपछि अनि त्यसपछि होइन एप्लाई गर्न जानेलाई ठाउँ छैन ठाउँ भयो भने होइन प्लेन छैन होइन केही पनि छैन सो इट्स अ युजलेस अहिलेको स्थितिमा एटलिस्ट होइन एक खोर भएपछि सबै एकैचोटि भएको भए चाहिँ होइन एकदमै राम्रो हुन्थ्यो होइन एकदमै सबैलाई हुन्छ नि एकदमै सजिलो पनि हुन्थ्यो र अब कुरा गरौँ हाम्रो सिओई जो चाहिँ होइन जापान सरकारले लिएर आएको थियो है टाइम एक्सटेन्ड गरिदिएको छ होइन द्याट्स अ भेरी गुड थिङ है यो चाहिँ अलिकति गुड थिङ हो किनभने यसमा चाहिँ अलिकति सास फेर्ने ठाउँ छ किन भन्दाखेरि सिओई लिएर जो चाहिँ बसिरहनु भएको थियो नि होइन उहाँहरूको डेट एक्सपायर हुन आँटिसकेको थियो हुन्छ नि कतिको त एक्सपायर भइ पनि सकियो होला है त्यो एक्सपायर भएको कन्डिसनमा के चाहिँ गर्ने त यदि त्यो क्यान्सल हुन्छ कि होइन या त्यसमा डेट थप्दैन कि होइन हुन्छ थप्छ थप्दैन भइरहेको थियो होइन तर अहिलेको न्युजले भनेको चाहिँ होइन त्यो जो चाहिँ सिओई लिएर बस्ने रहनु भएको छ नि पर्खाइमा हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ अलिकति सास फेर्ने राहत भएको छ है त्यो राहतले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अलिकति हुन्छ नि माइन्ड सेटअप बनाएर अझै पनि हुन्छ नि आश गरेर बस्ने चान्सेस छ यो क्या न्युज भनेको त यो हो नि त होइन जापान सरकारले निकालिदियो हुन्छ नि है हुन्छ नि मान्छेहरू पुरै सोचमा भइरहेको बेलामा हुन्छ हुँदैन हाम्रो डेट एक्सपायर हुन आँट्यो के गर्ने सेट अब के गर्ने भनेर बसेको बेलामा हुन्छ नि यस्तो न्युज आइदिँदाखेरि हुन्छ नि मनै आनन्द क्या हुन्छ नि ल अब सेफ भयो भन्ने हुन्छ है कतिजना हाम्रो साथीभाइहरू हुनुहुन्छ दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ डिपेन्डेन्ट एप्लाई गरेर पनि बस्नु भएको छ अलरेडी भिजा पाइसक्नु पनि भएको छ र एमएससीमा गएर जम्मा स्ट्याम्प मात्र लाउनु बाँकी छ है सिओई पार उहाँहरूको पनि सिद्धिसकेको कन्डिसनहरू थियो होइन सिद्धिन आँटेको थियो होइन
तर अहिलेको यो जापान सरकारको डिसिजनले चाहिँ उहाँहरूलाई पनि धेरै राहत पुगेको छ, प्लस स्टुडेन्टहरूलाई त अभियसली राहत पुगि नै हाल्यो है। अब हेर्नु यो कम्पेरिजन पनि हेरौँ न है, नेपाल सरकार र जापान सरकार, यो न्युजहरू निकाल्नेको हुन्छ नि एउटा कुनै हुन्छ नि मोटो नै छैन क्या, हुन्छ नि अब नेपाल सरकारले किन निकाल्यो त्यो होइन, के को लागि निकाल्यो भने त्यो नेपाल सरकारले नै जानोस् होइन, एउटा कुनै दुई देशबिच होइन राम्रो सम्बन्ध बनाएर अझै हुन्छ नि अझै अलिक खुकुलो बनेर कुरा गरेर होइन जान आउन मिल्ने गरिकन गरेर होइन गरेको भए चाहिँ कुनै कुटनीतिक र हुन्छ नि के भन्छ त्यो भन्न पनि आयो, त्यस्तो केही गेम खेलेर होइन सम्बन्ध राम्रो बनाएर यो ल अब जान पाउने भनेर खोलिदिएर त्यो न्युज ल्याइदिएको भए चाहिँ झनै बेटरै हुन्थ्यो है। बट यो एनओसी मात्र खोलेर हुन्छ नि यो ए भन्ने चाहिँ होइन, इट्स अ युजलेस थिङ, तपाईँले केही फाइदा छैन। तपाईँहरू एप्लाई गर्नुहुन्छ यहाँ भन्नुहुन्छ उहाँ हुन्छ डकुमेन्टेसन भन्छ एनओसी ल एनओसी ल पैसा पठाउनु पर्छ है, तिमीहरू स्योर गरेर राख्नुपर्छ यहाँ हो भन्छ नि होइन, अनि पैसा पठाए लास्टमा हुने त्यही हो ब्याज होइन, कहाँ गरेर के गर्ने, स्टिल प्लेनै खुले छैन यार, प्लेन खुले छैन भनेपछि त होइन 15 भन्छ हुन्छ नि 8-9 लाख रुपियाँ ऋण लिएर दाउमा राख्नु भनेको त होइन, यो चाहिँ अलिकति अपच्य कुरा नै हो क्या। त्यही भएर होइन बी केयरफुल विथ कन्सल्टेन्सी है त। अनि प्लस अर्को चाहिँ के कुरा भन्छु भन्दाखेरि स्टुडेन्ट लाइफको कुरा गरौँ है, आज चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ होइन अलिकति हुन्छ नि अहिलेको स्थितिमा चाहिँ अलिकति गाह्रो छ है, जो पनि स्टुडेन्ट लाइफमा आउन खोज्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ पक्कै पनि गाह्रो नै छ, किन भन्दाखेरि अहिलेको स्थितिमा यस्तो टाइट भइदिरहेको छ ठाउँहरू है, त्यही भएर ह्यान्ड क्यास काम पाउन लुकेर काम गर्न चाहिँ अलिकति गाह्रो छ, तर नपाउने चाहिँ होइन है, पाउन चाहिँ मजाले पाउँछ, यदि तपाईँले पायो भने होइन मजाले काम पनि गर्नु पाउँछ, पैसा नि कमाउनु पाउनुहुन्छ, तर पाउन चाहिँ अलिकति गाह्रो छ। त्यही भएर होइन तपाईँ आउँदाखेरि चाहिँ हुन्छ नि होइन अलिकति लङ टर्मको सोचेर आउनुहोस् क्या, हुन्छ नि सर्ट टर्मको जान्छु फाटफुट पैसा कमाइहाल्छु भनेर सोचेर चाहिँ नआउनु होला, किन भन्दाखेरि पहिलाको जस्तो चाहिँ अलिकति छैन है, धेरै त होइन अलिकति चाहिँ छैन, किनभने कतिपय ठाउँमा चाहिँ अलिकति टाइट गरिएको छ होइन, कतिपय नदेखाउने भनेर बसिरहेको ठाउँहरूलाई हुन्छ नि देखाउनै पर्ने बनाइदिएको छ है जापान सरकारले, त्यसै क्रममा कति चाहिँ होइन त्यो लुकेर काम गरिरहेको ठाउँको मान्छेहरूको पनि सबै काम देखिएको छ है। त्यही भएर त्यो चाहिँ अलिकति अप्ठ्यारो छ अहिले जापानमा, नभए त त्यस्तो हुन्छ नि खासै केही गाह्रो त छैन, किन भन्दाखेरि तपाईँले 28 घन्टा काम त गर्नु पाइहाल्नुहुन्छ, 28 घन्टा काम गरेपछि होइन तपाईँले बस्न खाना होइन अलिकति उस्तै अलिकति कन्जुस गर्नुभयो भने अलिअलि सेभिङ पनि गर्न सकिहाल्नुहुन्छ, र बाँकी कुरा रह्यो लुकेर गर्ने काम है, लुकेर गर्ने काम तपाईँले भेट्टाइहाल्नुभयो भने होइन अनि त तपाईँको होइन दसैँ लाग्यो होइन 1-2 लाख रुपियाँ त मजाले सेभिङ भइहाल्छ है। त्यही भएको भएर सोच्दाखेरि चाहिँ हुन्छ नि जापान आउनु स्टुडेन्ट लाइफमा आउनु हुँदाखेरि सोच्दाखेरि चाहिँ अलिकति हुन्छ नि गट्स लिएर हुन्छ नि होइन मैले चाहिँ जसरी पनि गर्छु होइन मैले चाहिँ त्यहाँबाट कमाउनु नै हो जसरी पनि भिज्छु भन्ने हुन्छ नि अलिकति दिमाग लगाएर गर्छु भनेर चाहिँ आउनुहोस्, जान्छु बाङबुङ काम गरिदिन्छु मा हुन्छ नि होइन एक वर्षमा सब ल्याङलुङ वाङ छ्याङ हुने गरिकन पैसा कमाउँछु भनेर चाहिँ अलिकति होइन त्यो चाहिँ अलिकति हुन्छ नि पहिला जस्तो चाहिँ छैन, तर होइन यदि तपाईँहरू जापान आउनुभयो र कसरी काम गर्ने भनेर अलिकति हुन्छ नि मनमा अलिकति छ भने मेरो प्रिभियस भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ कि त्यहाँ मैले भनेको छु, मैले जानेको बुझेको आइडिया भनेको छु कि कसरी काम गर्दा चाहिँ नदेखिने चान्सेसहरू बेसी हुन्छ र कसरी चाहिँ एक्सक्युजेसहरू पाउने चान्सेसहरू बेसी हुन्छ भन्ने होइन, जो चाहिँ मैले लागेको मलाई फिल भएको र मैले देखेको कुरा मात्रै सेयर गरेको छु है। किन भन्दाखेरि यहाँनिर भनेको चाहिँ होइन इभन नो वान नोज क्या कुन आधारले चाहिँ भिजा दिन्छ क्या, हुन्छ नि सेम काम गरिरहेछ मान्छेहरू होइन, अब सपोज होइन यो राम भयो यो हरि भयो होइन, हरिले पनि सेम काम गरेछ हुन्छ नि, रामले पनि सेम काम गरेछ अनि दुईजनाकै सँगै भिजा सिद्धा छ, सँगै नेपालबाट आएको छ, दुईजनै सँगै एप्लाई गर्न गएको छ है। अब यो दुईजनै सँगै एप्लाई गर्न गयो है हरि र राम भने यस्तो कन्डिसनमा पनि हरिले भिजा पाउँदैन रामले भिजा पाइरहेको हुन्छ, दुईजनाले ओभर काम गरेकै हुन्छ, दुईजनाले लुकेर हुन्छ नि काम धेरै हानेकै हुन्छ, दुईजनाले होइन वर्षमा होइन हरिले पनि 20 लाख कमायो रामले पनि 20 लाखै कमायो होइन,
दुईजना स्कुल पनि 100% नै छ, तर भिजा एप्लाई गर्न जाँदाखेरि चाहिँ हरिलाई दिँदैन, रामले दिइरहेको हुन्छ है। सो सरस्वती हेर्ने हो भने यो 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 हरि र रामलाई हेर्ने हो भने होइन हामीले के देख्छौँ भन्दाखेरि सेम काम सेम टाइम भिजा सिद्धिएको सेम स्कुल है, अनि त्यसपछि सेम एमाउन्ट अफ मनी दे अर्न है, सबै हुँदाखेरि होइन हरिले पाएन रामले पायो भन्दाखेरि होइन हामीले सरस्वती यसरी हेर्ने हो भन्दा होइन हि ह्याज अ लक होइन रामको चाहिँ लक रहेछ है भनेर बुझिन्छ नि त होइन। सो त्यस्तो पनि हुन्छ है कन्डिसनहरू है, त्यही भएकोबाट नो बडी नोज कि हुन्छ नि भिजा कुन आधारमा दिन्छ, कसरी दिन्छ र किन दिन्छ र होइन किन दिँदैन भनेर होइन तपाईँले प्रश्न गर्न पाउनु पनि हुँदैन क्या त्यहाँनिर हुन्छ, मैले भिजा चाहिँ किन पाएन भनेर होइन सोध्न पनि पाउनुहुन्न क्या, यदि सोधिहाल्नुभयो भने होइन उनीहरूले मन छ अनि उनीहरूले भन्छ होइन तेरो यो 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 भनेर भन्छ, नभए उनीहरूलाई होइन मन छैन भने उनीहरूको अधिकार हो भन्नु पाउँदैन किनभने तपाईँको मिस्टेक त्यहाँ अभियसली भइसक्यो, तपाईँले भिजा नपाउनु भनेको तपाईँको मिस्टेक भएर नै भिजा नपाउनु नै हो है। त्यही भएर लकमा पनि अलिकति हुन्छ नि बिलिभ हुन्छ, तपाईँहरू जापान आउनुभयो लकले पनि अलिकति हुन्छ नि फेभर गरेन, स्योर मेरो लकै छैन रहेछ यार म होइन त्यस्तो पनि हुन्छ है, त्यही भएर अलिकति हार खानु हुँदैन, अलिकति हुन्छ नि दिमाग चाहिँ मेन्टली प्रिपेयर भएर नै आउँदा हुन्छ। र न्युजको कुरा गरौँ फेरि पनि है, सो फेरि पनि यो एनओसी होइन खुल्यो रे भनेर खुसी हुनुपर्ने केही कुरै छैन क्या, केही कुरै छैन, किन खुसी हुने, खुसी किन हुने होइन, एनआइसी खुलेर कन्सल्टेन्सीलाई मात्र दाउ हो नि त होइन, दाउ हो त्यसपछि ल खुल्यो अब पैसा बढाउनु पर्छ भने उनीहरूको दाउ हो नि त होइन। सो तपाईँहरू खुसी हुनुपर्छ नि पर्ने चाहिँ केही देख्दिनँ है म, किनभने ल प्लेन पनि राम्रोसँग खुल्न थाल्यो होइन, ल सबै होइन एप्लाई गर्ने सबै भयो, जापान सरकारले पनि हुन्छ नि होइन कुकुलो गऱ्यो नेपालीहरूलाई आउनलाई भनेपछि त्यहाँनिर खुसी हुने मौका छ होइन एप्लाई गर्नलाई है, सबै गर्नलाई त्यहाँनिर चाहिँ छ, नभए अर्को चाहिँ एनओसी सानोसी खुल्यो भनेर होइन सिओए आयो भनेर चाहिँ खुसी हुनुपर्छ जस्तो मलाई लाग्दैन है, किनभने खुसी हुने कुरा चाहिँ अघि मैले भनिहालेँ सिओए जो चाहिँ होल्ड गरेर बसिरहनु भएको छ उहाँहरूको चाहिँ टाइम सिधै नआटेको छ, उहाँहरूले चाहिँ होइन खुसी हुन पाउनुभयो किनभने तपाईँहरूको टाइम त बढ्यो नि होइन, एटलिस्ट केही नभए पनि टाइम त बढेछ नि होइन, एउटा जान पाएला कि होइन अब खुलेपछि चाहिँ होइन माम पाका जानी नै हो भन्ने एउटा त छ नि होइन, त्यो त्यो हुने त आँट भयो नि त तपाईँहरूलाई, अनि त्यही हो अब लङ टर्म सोचेर आउनुहोस् होइन, चाँडै खाऊँ चाँडै गरौँ भनेर चाहिँ अलिकति नबनाउनुहोस् किनभने पहिलाको जस्तो चाहिँ छैन होइन, तर कमाउनेहरूले चाहिँ मजाले नै कमाउँछ है, 3-4 लाख चाहिँ कमाइरहेकै हुन्छ, हानिरहेकै हुन्छ है, अहिले पनि हानिरहेको मान्छेहरू छ, सो होइन सो यसरी नै मलाई माया गरिदिँदै जानुहोला, यसरी नै मलाई सपोर्ट गरिदिँदै दिनुहोला, अनि म चाहिँ अझै पनि हुन्छ नि होइन केही यसको बारेमा अलिकति एक्स्ट्रा इन्फर्मेसन पाएँ भने चाहिँ अभियसली होइन म तपाईँहरूलाई होइन सेयर गरिहाल्छु। सो अहिलेको लागि चाहिँ होइन यति नै हो होइन, लेटेस्ट आएको खबर होइन, मलाई भन्दा त पहिला तपाईँहरूलाई नै थाहा भइसकेको हुन्छ यस्तो कुराहरू त साँच्ची नै भन्ने हो भने चाहिँ है, किनभने तपाईँहरू हुन्छ नि तपाईँहरू त्यो इगरली वेटिङ गरिरहेको हुन्छ क्या तपाईँहरू हुन्छ नि, किनभने तपाईँहरू जापान आउनलाई त्यस्तो हुन्छ नि है इगर छ कि होइन, तपाईँहरू कतिको पैसा फसिरहेछ होइन के भइरहेको होला भने तपाईँहरू दिनदिनै हुन्छ नि छिमको छिमा अपडेटेड हुनुहुन्छ क्या तपाईँहरू, सो मलाई भन्दा बेसी त तपाईँहरूलाई नै यस्तो नयाँ इन्फर्मेसनहरू चाँडै अपडेट हुन्छ होइन, बट हुन्छ नि यहाँको कन्डिसनमा चाहिँ होइन मलाई लागेको कुरा होइन मैले देखेर जानेर बुझेको कुराहरूमा तपाईँहरूलाई मैले सेयर गर्ने हो, त्यही भएर यो लाइक आई सेड अर्लियर है खुसी हुनुपर्ने केही पनि जस्तो छैन यो एनएससी खोलेको भएर है, अनि यो पनि नेपाल सरकारले केही भएर नै खोलेको हो, नभए यतिकै खोल्नेवाला पनि त छैन है, प्लस अनि यो सिओईको खण्डमा त एकदमै राम्रो नै भएको है त्यसरी पनि बुझ्न सकिन्छ, अनि यस्तै हो होइन गाह्रो छ है बाहिर आउनलाई है, एक त तपाईँ नेपालबाट बाहिर आउनलाई नै गाह्रो छ, बाहिर आएपछि झनै धेरै गाह्रो छ होइन, ठाउँमा पऱ्यो भने राम्रो कमाइन्छ होइन, ठाउँमा परेन भने कुकुरले नपाएको दुःख पनि पाइन्छ है त, सो यही हो सधैँभरि स्टे सेफ है स्टे हेल्दी, अहिलेको पेन्डेमिक टाइममा होइन खुल्यो भन्दैमा यताउता नहिँड्नु होला है, अझै आफू केयरफुल भएरै बस्नु होला, अनि मेरो भिडियोलाई अझै धेरै मन पराइदिनु होला, माया गरिदिनु होला है, अनि भिडियो चाहिँ होइन मेरो सबैलाई सेयर गरिदिनु होला सो द्याट एभ्री वान नो होइन एभ्री वान क्यान प्ले गेम विथ मी है, मैले गेम पनि खेलाइरहन्छु तपाईँलाई थाहा छ होला, सो एभ्री वान क्यान प्ले गेम विथ मी
सो हुन्छ नि तपाईँहरूले घर बसेर नै पैसा नै जित्न सक्नुहुन्छ अनि एउटा राम्रो अवसर हो है राम्रो अवसर हो होइन त्यही हो सधैँ खुसी रहनु सधैँ रमाउनु सधैँ हाँस्नु सधैँ स्वस्थ रहनुहोस् है व्यस्त रहनुहोस् है त यति भन्दै अहिले चाहिँ यो भिडियो यहीँनिर सिद्धाउँछ हस्त नमस्ते